कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतको वीरेन्द्रनगर भूकम्पको उच्च जोखिममा रहेको एक अध्ययनले देखाएको छ। मुख्य गरी नगरका चारवटा वडाहरू भूकम्प सहित बहु प्रकोपको जोखिममा रहेको पाइएको हो। दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कर्णाली न्यूज टिभी। वीरेन्द्रनगर नगरपालिकाले तयार नेपाल संघको समन्वयमा जियो इन्जिनियरिङ कन्सल्टेन्टले एक वर्ष लगाएर गरेको अध्ययनले वीरेन्द्रनगर सुर्खेत भूकम्पको उच्च जोखिममा रहेको देखाएको छ। उक्त अध्ययन अनुसार भूकम्प आएको खण्डमा नगरपालिकाको वडा नम्बर 6 का सबैभन्दा बढी घरहरू जोखिममा पर्नेछन्। यस्तै वडा नम्बर 2, 3, 9 र 10 बहु प्रकोप, बाढी, पहिरो र भूकम्पको उच्च जोखिममा रहेको पाइएको हो। बहु प्रकोपको उच्च जोखिममा रहेको क्षेत्रमा भवन निर्माण लगायतका भौतिक संरचनाको काममा कमी ल्याउन समेत अध्ययन प्रतिवेदनले सुझाव दिएको छ। कन्सल्टेन्टका टिम लिडर डाक्टर दीपक चौलागाईले वीरेन्द्र नगरका मेयर देव कुमार सुवेदीलाई उक्त अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नु भएको हो। त्यस क्रममा चौलागाईले अध्ययन अनुसार नीति निर्माण बनाएर काम गर्न सकिए बहु प्रकोपको जोखिममा न्यूनीकरण गर्न सकिने बताउनु भयो। अध्ययनले नगरको उत्तरी क्षेत्र पहिरोको, दक्षिणी क्षेत्र बाढीका साथै भूकम्पको जोखिममा रहेको देखाएको हो। वडा नम्बर 9, 13, 14, 15 र 16 पहिरोको उच्च जोखिममा रहेको अध्ययनको निष्कर्ष रहेको छ। यस्तै फोर लेन सडक भन्दा दक्षिणी क्षेत्रमा कालो माटो बढी हुनाले भूकम्पको जोखिममा रहेको अध्ययनले देखाएको छ। त्यसका लागि भौतिक पूर्वाधार निर्माणको काममा कमी ल्याउनु पर्ने अध्ययनमा उल्लेख छ। उत्तरी क्षेत्रमा भने केही चट्टानयुक्त माटो हुँदा भूकम्पको जोखिम कम रहेको पाइएको छ। यस्तै धेरै जसो घर भवन संहिता मापदण्ड अनुसार निर्माण नगरिएको पाइएको छ। यसले पनि भूकम्प आएमा वडा नम्बर 6 मा मात्र करिब 5 अर्बको क्षति हुने अनुमान गरिएको छ। यो क्षति भवनको मात्र हो। अध्ययन प्रतिवेदन बुझ्दै मेयर देव कुमार सुवेदीले अध्ययन अनुसार नगरपालिकाले आफ्ना नीतिहरू निर्माण गरी व्यवहारमा लागू गराउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। दर्शकबिन, भूकम्पीय सुरक्षाका विभिन्न मापदण्ड अपनाई हामी सबै सुरक्षित रहन र राख्न आजैबाट लागेमा यसबाट हुन सक्ने असरलाई कम गर्न सकिन्छ। तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यी र यस्तै जानकारीका लागि कर्णाली न्युज टिभीलाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईँका रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। हाम्रो भेट अर्को भिडियो सामग्रीमा हुने नै छ। नमस्कार।